संयुक्त समाज बिरामी कल्याण समितिको आज एक सांगठनिक सभा बसिएको छ। निम्न वर्गका मानिसहरूले पनि उचित उपचार पाउनु पर्छ भन्ने मनासायको साथ अघि आएको उक्त संगठनको आज एक सांगठनिक सभा बसिएको छ। उक्त विषयबारे संगठनका पदाधिकारीहरूले यसरी प्रकाश पारेका छन्। भयो है, त्यसले गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद। किनभने अब अहिले बिमारीले गर्दा लागेको पैसा लागेको त्यसले गर्दाखेरि चाहिँ हामी लिँदैछौँ, तर म यो संस्थालाई कुरा नै उयो गरेर सहयोग गर्छु, अरू बेला पनि गति सक्छ। म चाहिँ हाम्रो एसएसबी केसको कोषाध्यक्ष र म धेरै कुरो त भन्न चाहँदैन। हाम्रो बिरामी सनुका राई, उहाँको स्वास्थ्य छिटोभन्दा छिटो राम्रो होस्, उहाँ चाँडो चाँडो जातियोस् भनेर ईश्वरप्रति प्रार्थना गर्दै, जो हाम्रो संस्थाबाट उहाँलाई अलिकति सहयोगको राशि हामी दिन गइरहेका छौँ, र यो सहयोग राशि हाम्रो 20,000 छ। यो उहाँको सभापतिज्यूलाई म हस्तान्तरण गर्दैछु। श्रीमती सनुको राईको चाँडो स्वास्थ्य लाभ होस् भन्ने ईश्वरप्रति प्रार्थना सहित रुपियाँ 20,000 संयुक्त समाज बिमारी कल्याण समितिद्वारा र उहाँलाई प्रदान गरी, अब यो हामी म है यो हाम्रो डाँडागाउँ सभापति एसएसबी समाजको सचिव र मेरो मार्फतद्वारा चाहिँ म बिमारी कल्याण समिति अभिभावक भनौँ उहाँको पति श्री सोमी राईलाई सुम्पन लागिरहेको छु। मिलेर एउटा बनिएको एउटा कल्याण समिति होइन, समिति हो र यहाँनिर आज जुन किसिमको एउटा सानो रूपमा भए पनि एउटा सहयोगको राशि लिएर यो कल्याण समितिका पदाधिकारीगणहरू साथ समाजकोहरू आउनु भएको छ र यहाँको बिमारीलाई अब ठुलो सहायता त पुर्याउनु सकिएको छैन, यो अघि नै उहाँले भनिहाल्यो है, तर यसमा यो लिँदाखेरि उहाँहरूले चाहिँ कुनै किसिमको मनमा ढुक्चुक हामीलाई चन्दा दियो हेन तेन भन्ने कुराहरू चाहिँ उहाँले सोच्नु हुँदैन। यो चाहिँ उनीहरूको हक हो, पाउनुपर्ने हक हो। र आजभन्दा अगाडि चाहिँ अब हामीले एउटा बिमारी भवनदेखिलाई डोनेसन उठाएर होइन कहाँबाट डोनेसन दिएर खोजी कुनै केही गरिरहनु पर्थ्यो, तर आज यो कल्याण समिति यहाँनिर बनिएकोले गर्दाखेरि चाहिँ यो उहाँले उहाँको बिमारीको अवस्था अनुसार चाहिँ यो पाउनुपर्ने उहाँको हक हो। त्यस कारणले गर्दा उहाँले यसमा कुनै किसिमको घबराहट, मलाई त म एउटा चन्दा पो लिनु पऱ्यो कुनै के पो लिनु पऱ्यो भन्ने किसिमको मनमा त्यो किसिमको एउटा भावना होइन उत्पन्न उहाँकोमा नहोस् है, र उहाँले चाहिँ यो चाहिँ एउटा के अरे हकको रूपमा स्वीकार गर्नु भनेर चाहिँ म आज कल्याण समितिको एउटा सदस्यको हैसियतमा भन्दैछु है, र यही विषयलाई लिएर हाम्रो उहाँहरूले सरसल्लाह गरिकन उहाँहरूलाई केही सहयोग गर्नको निम्ति केही राशि लिएर आएका छन् उहाँहरूले है, र उहाँहरूले यो जुन घरको अभिभावकलाई हस्तान्तरण गर्नको निम्ति उहाँहरू यहाँ आएको छ र हामी सबै समाजको प्रायः समाजको छौँ है यता यो भेटको चाहिँ, र जुन संयुक्त बिमारी कल्याण समितिको सचिव महोदय पनि आउनु भएको छ र उहाँले यो विषयमा होइन कतिपय कुराहरू उहाँले वृत्तान्त रूपमा बताउनुहुनेछ भने म अनुरोध गर्दछु। संयुक्त समाज बिरामी कल्याण समितिको सचिव मूल सचिव सुदर्शन राणा मगर, यो संस्था चलेको या थालनी भएको त गएको वर्षदेखि नै हो, तर हामीले कार्य प्रणालीमा अघि बढेको चाहिँ हामीले 2 अक्टोबर 2019 हो, र यो आज हामी यो कार्यक्रम त नभनौँ, यहाँ हामीले एउटा सानो कार्यक्रम त होइन एउटा बिमारीलाई सहयोगको लागि हामी आएका थियौँ, र यहाँ आएर पनि यहाँ अब कति यहाँ अब समाजका प्रतिनिधिहरूले हामीलाई के कस्तो कुरो भन्ने जानकारी लिन खोजे, उहाँहरूलाई हामीले सबै कुरो वृत्तान्त रूपमा भनेका छौँ, र विशेष हामी आएको चाहिँ हाम्रो आज बिरामी सनुका राईलाई सहयोग स्वरूप 20,000 हामीले उहाँलाई प्रदान गर्नु थियो, र अब चाडबाडको उसमा पनि हामीले चपेटामा पनि जे जति हामी भेला भयौँ उहाँहरूलाई हस्तान्तरण गरिदियौँ 2 रुपियाँ, र म आशा गर्छु उहाँले चाँडै नै, आशा मात्र होइन प्रार्थना पनि गर्छु उहाँले चाँडै नै यो बिमारीबाट मुक्ति पाउँ,
साथै अब हामीले यो कार्यक्रम गरेको यो भन्दा अगाडि पनि हामीले आरजेमा गरेका थियौँ आज चियाबारीमा उहाँ पनि हामीले यो तीन चार दिन अगाडिको कुरा मात्रै हो र आज हामी यहाँ भेला भएका छौँ र अब हामीले विशेष यो संस्थालाई हाम्रो सक्दो चाहिँ उठाएर उचालेर हुन्छ उठाएर हुन्छ कसरी हुन्छ हामीले यसलाई अगाडि बढाउनु हाम्रो चाहना हो यसै अनुरूप हामीले धेरै राम्रो रेस्पोन्सहरू पनि पाइरहेका छौँ टाढो टाढा तर यहाँबाट म तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने हामीसँग जोडिनको लागि टाढा टाढाबाट पनि जस्तै यो दार्जिलिङको टाढो टाढो क्षेत्रहरूबाट पनि हामीसँग जोडिन चाहनुभएको छ इच्छा राख्नुभएको छ उहाँहरूलाई के भन्छु भने अहिले हामी चाहिँ यो एकदमै चाडबाड फेरि अहिले यस्तै टाइम प्याक भएकोले गर्दाखेरि तपाईँहरूसँग हामी अगाडि जोगाजोग गर्न सकेका छैनौँ र भविष्यमा तपाईँहरूसँग अवश्य नै हामी बसेर हाम्रो संस्थाबारे तपाईँहरूलाई त्यो कुनै एउटा भेगमा हुन्छ या कुनै तपाईँहरूको एउटा क्षेत्रमा हुन्छ हामी आएर तपाईँहरूसँग बसेर हाम्रो संस्था के हो कसो हो र तपाईँहरूलाई विस्तृत रूपमा जानकारी गराएर हामी तपाईँलाई तपाईँहरू मार्फत नै त्यो क्षेत्रमा बुझाउने हामी कोसिस गर्नेछौँ र तपाईँहरूले अब यो संस्थामा लाग्नैपर्छ भन्ने चाहिँ छैन तर हामी चाहिँ यो के भन्छौँ भन्दाखेरि हामी गरिब एउटा समाजमा बाँचेका छौँ र गरिबी समाजमा बाँचेकोले गर्दाखेरि हामीले यो विशेष अहिले आइरहेको जति पनि हाम्रो बिमारीहरू देखा पर्दैछन् त्यसको हामीले डटेर सामना गरौँ भन्ने उद्देश्य हाम्रो छ र त्यसको निम्ति हामीले यो मेम्बरहरू हामीले तपाईँहरूलाई मेम्बरसिपको लागि हामीले बार बार पहिला पनि आह्वान गरेका थियौँ र हामीले ओपनिङ गरेर चलाउँदै पनि छौँ यो चाहिँ अब तपाईँहरूलाई हामी के भन्छौँ भन्दाखेरि तपाईँहरू विशेष चाहिँ हामीले यहाँ भन्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि हामीसँग जोड्नु चाहने जस्तै अब टाढा टाढा मगर जाउँ यता लेबोङ घुम अब यस्तो धेरै क्षेत्रहरूबाट हामीसँग मान्छेहरू जोडिनु चाहनुभएको छ उहाँहरूलाई अलिकति विलम्ब भइरहेको छ त्यसको निम्ति हामी उहाँहरूलाई क्षमा माग्दै भविष्यमा तपाईँहरूसँग हामी अवश्य नै यो विषय कुरा अगाडि बढाउनु छ भन्दै तपाईँहरूबाट बिदा लिन्छु।